जङ्गबहादुर बेलायत भ्रमणमा जाँदा लाउरा बेल नाम गरेकी गोरीप्रति यति आसक्त हुन्छन् कि उनी भाइहरूलाई भन्छन्, भाइ हो तिमीहरू नेपाल जाओ, आफै आलैपालो प्रधानमन्त्री बन, मलाई बस खर्च पठाइदिइरहौ, म यतै राजदूत भएर बस्छु। तिनी लाउरासँग एक रात बिताउन जङ्गबहादुरले त्यति बेला 2,50,000 पाउन्ड खर्चेका थिए भन्ने इतिहासकारहरूको भनाइ छ। बेलायत जाँदा हिरामती जडित आभूषणले शिरदेखि पाउसम्म धपक्कै बल्ने गरी गएका जङ्गबहादुर फर्कँदा सर्वस्व लुटाएर बुङ्गै फर्किएका थिए। जङ्गबहादुरलाई लट्ठे पार्ने ती लाउरा बेल आखिर को थिइन्? जङ्गबहादुरले लाउरासँगको सम्बन्धबारे कसैले कसैसँग केही नबोल्नु भन्दै पनि त्यो कुरा दरबारभित्र छताछुल्ल हुन्छ। त्यो गोप्य कुरा चुहाउने व्यक्ति को थिए र उनीमाथि कस्तो कारबाही भयो? लाउरा र जङ्गबहादुरको सम्बन्धको फाइदा अङ्ग्रेजले पनि उठाएका छन् र उति बेला लाउरामाथि गरिएको 2,50,000 पाउन्ड जङ्गबहादुरले पनि अङ्ग्रेजहरूबाट उठाएका छन्। तर त्यो कसरी? घटनाक्रम एकदमै रोचक छ। तिनै रोचक घटनाक्रमलाई हेरौँ यो भिडियोमा। 15 जनवरी सन् 1850 नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा आफ्ना 2 कर्णेल भाइहरू जगतशमशेर राणा र धीरशमशेर राणासहित 42 सदस्यीय जम्बो टोली लिई बेलायत यात्राका लागि निस्कन्छन्। त्यो समय यस्तो समय थियो जति बेला संसारमा न त हवाईजहाजको आविष्कार भएको थियो न त मोटर गाडीको नै। त्यो समय पानीजहाजको युग थियो। जङ्गबहादुरको टोली घोडा चढेर 7 दिनमा नेपालबाट पटना र पटनाबाट 11 दिनमा कलकत्ता बन्दरगाह पुग्छ र त्यहाँबाट पानीजहाज चढेर बेलायततर्फ लाग्छ। नेपालबाट हिँडेको 4 महिनापछि जङ्गबहादुरको टोली बेलायत पुग्छ। 26 मे 1850 बेलायतका तत्कालीन प्रधानमन्त्री लर्ड जन रसेल जङ्गबहादुरलाई स्वागत गर्न उनी उत्रेको ट्रेन स्टेसन पुग्छन्। 19 जुनमा जङ्गबहादुरको बेलायतकी महारानी क्वीन भिक्टोरियासँग भेट हुन्छ। त्यसको 3 दिनपछि नाचगानसहितको भव्य समारोहमा महारानी भिक्टोरियाको अगाडि जङ्गबहादुरलाई 19 तोपको सलामी दिइन्छ। महारानी भिक्टोरियाले आयोजना गरेको एउटा रात्रिकालीन पार्टीमा जङ्गबहादुरको भेट लाउरा बेलसँग हुन पुग्छ। लाउरा देखाउनका निम्ति एउटा पसलमा सेल्सवुमेनको जागिरै हुन्छन्, तर वास्तवमा चाहिँ उनी प्रतिष्ठित व्यक्तिहरूसँग साँठगाँठसहित सम्बन्ध राख्ने लन्डनकै एक चर्चित वेश्या हुन्छन्। जङ्गबहादुरभन्दा 12 वर्ष कान्छी लाउराले 21 वर्षको उमेरमा ठुलाबडासँग सम्बन्ध राखी प्रशस्त धन कमाइसकेकी हुन्छन्। सुन्दरताकै कारण स्टारका रूपमा परिचित लाउरा बेलको ध्येय नै धनाढ्यहरूलाई आफ्नो बसमा पारी तीबाट आर्थिक लाभ लिने रहेको हुन्छ। नेपालबाट बडो शानसहित राजकीय भ्रमणमा गएका जङ्गबहादुर शिरदेखि पाउसम्म हिरामती जडित जुवारतले सुसज्जित आभूषणमा हुन्छन्। उनको श्रीकेशमै करोडौँ मूल्यका हिरामती रात्रि लाइटमा टलल टल्कन्थे, जसले जो कसैको पनि ध्यान उनीतर्फ खिच्दथ्यो। त्यसमाथि पनि जङ्गबहादुर डान्सरहरूलाई टिप्स स्वरूप सुनका असर्फी वर्षाइदिन्थे। त्यस्ता वैभवशाली जङ्गबहादुरमाथि लाउरा बेलको आँखा नपर्ने त कुरै भएन। तर त्योभन्दा बढी त जङ्गबहादुर स्वयं लाउराप्रति एकतर्फी प्रेममा आसक्त भइरहेका हुन्छन्। एक त जङ्गबहादुर आफैमा स्त्री लम्पट पात्र थिए। लाउरा जस्ती परम सुन्दरी देखेपछि जङ्गबहादुर स्थिर रहिरहने त कुरै भएन। जङ्गबहादुर अङ्ग्रेजी बोल्दैनन्, लाउरा नेपाली बोल्दिनन्, तर दुवैका आँखा एकअर्कासँग आँखैले बोल्छन्। जङ्गबहादुरलाई त उनी वेश्या हुन् भन्ने पनि थाहा हुँदैन। जङ्गबहादुरलाई अब जरुरत पर्छ एउटा दोभाषेको। यस्तैमा फेला पर्छन् वर्षौँदेखि कसरी इन्डियाबाट गोराहरूसँग छ्यासमिस भई बेलायत पुगेका एक नेपाली मोतीलाल सिंह। कुचिकारका रूपमा सडक बढार्ने काम गर्दै बाँचिरहेका ती मोतीलाल जङ्गबहादुर र लाउराको दोभाषे गाइड भन्छन्। उनीले जङ्गबहादुरको प्रेम भाव लाउरालाई अङ्ग्रेजीमा बताइदिन्छन्। उता लाउरा पनि त्यस्तै चाहिरहेकी हुन्छन्। जङ्गबहादुर लन्डनको विल्टन क्रिसेन्टमा एउटा विलासी घर भाडामा लिन्छन् र चाबी लाउरालाई सुम्पन्छन्। त्यसपछि जङ्गबहादुरको बेलायत बसाइको अधिकांश समय लाउरा बेलसँग त्यही घरमा बित्छ। लाउरालाई जङ्गबहादुरबाट महँगा गरगहना, सुनका असर्फी, हिरामतीका हार लगायतका उपहारको वर्षा हुन्छ। केही इतिहासकारहरूले जङ्गबहादुरले एक रात बिताए बापत लाउरा बेललाई 2,50,000 पाउन्ड दिएका थिए भनेका छन्। इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल भइसकेका लर्ड क्यानिङले भने त्यो 2,50,000 पाउन्ड एक रातको खर्च नभएर बेलायत बस्दा जङ्गबहादुरले उपहारसहित खर्चेको जम्मा रकम भनेका छन्। कतिपयले भने जङ्गबहादुरले लाउरामाथि गरेको खर्च इस्ट इन्डिया कम्पनीले बेहोरी दिएको थियो पनि भनेका छन्। इस्ट इन्डिया कम्पनी भविष्यमा जङ्गबहादुरबाट कुनै राजनैतिक फाइदा उठाउन वा आफै लाउरा बेललाई जङ्गबहादुर सामु पेश गरिएको थियो भन्ने पनि तर्क छ। खैर जे भए पनि जङ्गबहादुरले दिएका महँगा गरगहना र हिरामतीका हार लगायतका उपहारले लाउरा बेल त्यति बेला लन्डनकै धनाढ्य महिलाहरूमा परेकी थिइन् भन्ने एउटा भनाइ छ। समग्रमा जङ्गबहादुरको लाउरासँगको रोमान्स लगभग 3 महिना चल्छ। जङ्गबहादुर त अझै बेलायत बस्न चाहिरहेका हुन्छन्, तर भाइहरूले जङ्गबहादुरलाई उतै बस्न दिँदैनन्। छुट्ने बेला जङ्गबहादुरले हिराको औँठी बिदाय उपहार स्वरूप लाउरालाई दिए उनका हरेक इच्छा पूरा गर्ने वचन दिन्छन् र बेलायतबाट फ्रान्सतिर लाग्छन्। जङ्गबहादुर युरोप भ्रमणबाट फर्किएको 6-7 वर्षपछि सन् 1856-57 ताका इन्डियामा स्वतन्त्र इन्डियाको मागसहित इस्ट इन्डिया कम्पनी विरुद्ध सैनिक विद्रोह सुरु हुन्छ। यस्तैमा जङ्गबहादुरलाई लाउरा बेलको नामबाट लेखिएको पत्र आउँछ। पत्रमा भनिएको हुन्छ, महाराज
तपाईँ आफूले प्रतिज्ञा गरेको बाचा पूरा गर्नुहुन्छ भने नेपाली सेना पठाएर अङ्ग्रेज विरुद्ध उठिरहेको इन्डियन विद्रोह दबाउन सहयोग गर्नुहोस्। यति बेला मलाई मात्रै होइन, सिङ्गो ब्रिटेनलाई तपाईँको सहयोगको आवश्यकता छ। पत्रको साथमा लाउरा बेलले जङ्गबहादुरले दिएको औँठी पनि प्रमाण स्वरूप पठाएकी हुन्छन्। जङ्गबहादुरले सैनिक पठाई सहयोग गरे, आफूले उनलाई पुनः भेट्ने र उक्त औँठी फिर्ता स्वीकार्ने लाउराको शर्त हुन्छ। अब नेपाल दरबारमा इन्डियन स्वतन्त्र आन्दोलन दबाउन सेना पठाउने कि तटस्थ भएर चुपचाप बस्ने भन्ने विषयमा वाद विवाद हुन्छ। एक थरीले सैनिक पठाएर सहयोग गर्दा तत्काल अङ्ग्रेज खुसी भए पनि कथम कदाचित विद्रोहले उग्र रूप लिएर इन्डिया स्वतन्त्र भयो भने इन्डियाले रिसिभी साँची राख्छ भन्दै तटस्थ बस्नुपर्ने तर्क राख्छन्। तर जङ्गबहादुर त्यसो गर्न मान्दैनन्। अङ्ग्रेजसँग एकअर्कालाई सहयोग गर्ने सन्धि नै भएको भन्दै लाउरालाई दिएको वचन पूरा गर्न जङ्गबहादुर अङ्ग्रेज विरोधी स्वतन्त्र इन्डिया आन्दोलन दबाउन सैनिक पठाउँछन्। कतिपय इतिहासकारहरूले भने जङ्गबहादुरले लाउराको अनुरोध मान्नका लागि मात्रै नभई आफ्ना मावली हजुरबा भीमसेन थापालाई नेपाल अङ्ग्रेज युद्धमा असहयोग गर्ने भारतका नेपाल सीमावर्ती राज्यसँग बदला लिने मौकाको रूपमा सैनिक पठाएका थिए भन्ने पनि भनेका छन्। उनले नेपालको सीमावर्ती क्षेत्रमा लुकेका विद्रोहीहरूलाई पनि पक्रेर इस्ट इन्डिया कम्पनीलाई बुझाउँछन्। केही समयपछि थप सैनिक लिएर जङ्गबहादुर स्वयं लखनऊ तथा पटना पुग्छन्। विद्रोहमा सहयोग गर्ने केही बादशाहहरूलाई पक्रेर तिनका दरबारमा भरिएका बहुमूल्य गरगहना तथा हिरा मोतीजन्य जुवा जफत गरेर जङ्गबहादुर एक तीरमा दुई शिकार गर्छन्। त्यही घटनालाई लिएर नेपाली सेनाले लखनऊ लुट्यो भन्ने कथन अहिलेसम्म पनि सुन्न पाइन्छ। अवध, जोधपुर जस्ता मुगल राज्य आक्रमण गर्दा लुटिएका हिरामोती र सुनले राणाका दरबार सिँगारिएका थिए भन्ने थुप्रै आलेख भेटिन्छन्। लाउरामाथि उडाएको धनमालको भरपाई लाउराकै आदेशमा अङ्ग्रेजलाई सहयोग गरेर अङ्ग्रेजकै अधीनमा रहेको इन्डियाबाट जङ्गबहादुरले अस्लोपरि गरेका थिए भन्ने एक खालको विश्लेषण पनि केही इतिहासकारहरूले गरेका छन्। जङ्गबहादुरको सैनिक सहयोगले नेपाल भारत सीमा क्षेत्रमा मच्चिएको स्वतन्त्र इन्डिया आन्दोलन थुप्रै वर्षका लागि उठ्न नसक्ने गरी दब्यो। थुप्रै अगुवा अभियन्ताहरू पक्राउ परे। जङ्गबहादुरबाट सहयोग पाएका अङ्ग्रेजहरू उनीसँग एकदमै आभारी थिए। त्यसैको बदला सुगौली सन्धिमा अङ्ग्रेजले लिएका नेपालका वर्तमानका 4 जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता दिए। त्यसरी पछि गाभिएका 4 जिल्ला जङ्गबहादुरले त्यत्तिकै लिन मानेनन्। निश्चित दूरीमा जङ्गे पिल्लर ठडाएर सीमाङ्कनसहित जङ्गबहादुरले त्यो भूमि फिर्ता लिए। नेपाल भारत सिमानाका जङ्गे पिल्लर वास्तवमा जङ्गबहादुरकै देन थिए। जङ्गबहादुरबाट अङ्ग्रेज त सधैँ खुसी रहे, तर इतिहासमा इन्डियन आन्दोलन दबाउन खेलेको भूमिकालाई लिएर इन्डियनहरू भने आज पनि जङ्गबहादुरलाई दुश्मनका रूपमा चित्रण गर्छन्। उनीहरूलाई जङ्गबहादुरले गाडेको जङ्गे पिल्लरसँग पनि दुश्मनी छ। नेपाल फर्केपछि जङ्गबहादुर र लाउरासँगको सम्बन्धलाई लिएर उनको नैतिकता र पदमाथि प्रश्न उठाइन्छ। आफूले मुख नखोल्नु भनेको विषय चाचल्लो भएपछि जङ्गबहादुर रिसले चुर हुन्छन्। त्यो गोप्य कुरा लिक गर्ने भ्रमणटोलीकै सदस्य लप्टन करवीर खत्री भएको रहस्य खुल्छ। रिसले चुर जङ्गबहादुरले अफवाह फैलाई बदनाम गरेको भन्दै खत्रीलाई निर्मम यातना दिन्छन्। खत्रीको मुखमा सामूहिक पिसाब फेरिन्छ, चारपाटा मुडेर कालो दसिन्छ, जनै सिनालेर सुँगुरको आँडाको जनै लगाइदिएर नगर घुमाइन्छ र अन्त्यमा जात घटाएर दलित घोषणा गरिन्छ। 31 वर्षको उमेरमा प्रधानमन्त्री भएका जङ्गबहादुरले 31 वर्ष एकतन्त्रीय शासन गरे। बेलायतीहरूको आर्थिक तथा सैन्य शक्ति कसो छ भनी आफै प्रत्यक्ष हेर्न बेलायत पुगेका जङ्गबहादुरले आफूसँग तुलनै गर्न नसक्ने गरी ब्रिटिसहरू शक्तिशाली रहेको देखेपछि उनीहरूसँग दुश्मनी नगरी मित्रवत व्यवहार गर्ने नीति लिए। उनकै नीतिले नेपाल एक स्वतन्त्र राष्ट्रका रूपमा रहिरहन सक्यो भन्दा गलत अर्थ पक्कै लाग्दैन। तपाईँलाई जङ्गबहादुर कस्तो पात्र लाग्छन्, नायक कि खलनायक? कृपया कमेन्ट बक्समा आफ्नो धारणासहित कमेन्ट गर्नुहोला। यो हो ब्ल्याक बक्स नेपाल र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।